जनता समाजवादी पार्टी को जन्म अथवा यसको चाहिँ निर्माण खाली पार्टीमाथि थप गर्ने उद्देश्यले मात्रै भएको होइन, हामी नेपाली समाज जस्तो छ त्यस्तै खालको राज्य सत्ता हुनुपर्छ। हिजोको राज्य सत्ता जुन थियो एउटा चाहिँ एउटा जाति पार्टीबाट मात्रै चल्ने होइन, त्यो त गइसक्यो, लोकतन्त्र आयो, तैपनि अहिले पनि के छ त भन्दाखेरि त्यसको धङधङै राज्य सत्तामा छ। हामी त्यसको अन्त्य चाहन्छौँ, सबै जाति समुदायको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व चाहन्छौँ। विशेष गरेर हाम्रो पार्टीको त अब कार्यकारी प्रमुख चाहिँ जनताले चुन्नुपर्छ भन्ने माग पनि छँदैछ, तर पनि विधान अधिवेशन हुन लागेछ, यसको विषयमा पनि छलफल होला होइन, विधान बन्ला, त्यो चाहिँ पार्टीको चाहिँ कार्यक्रममा पनि आउला होइन, घोषणापत्रहरूमा आउला, त्यो भविष्यको कुरा हो। तर पार्टीले हिजो चाहिँ एउटा चाहिँ राष्ट्रपति प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने हाम्रो हो र संसद चाहिँ पूर्ण समानुपाती समावेशी हुनुपर्छ भन्ने हाम्रो छँदैछ। भनेपछि हामी समाजवादी पार्टी भएकोले होइन समानता र न्यायको कुरा, सामाजिक न्यायको कुरा हामीले निरन्तर उठाउँदै आएका छौँ र हाम्रो मूल एजेन्डा पनि खास भन्ने पनि समाजवाद हाम्रो चाहिँ लक्ष्य हो, समाजवाद हाम्रो पार्टीको चाहिँ सिद्धान्त हो, नीति सिद्धान्त होइन, हामी चाहिँ समाजवाद चाहन्छौँ र हाम्रो पार्टी नेतृत्व पनि समाजवादी प्रणाली अन्तर्गतकै हुन्छ। खास भन्ने भने हाम्रो पार्टी चाहिँ के हो भने एकताबाट आएको पार्टी हो होइन, यसमा चाहिँ हिमाल पहाड तराई मधेस सबै समुदायहरू मिलेर हामीले चाहिँ यो पार्टी त्यही जगबाट उठाउने प्रयास गरिरहेछौँ र मधेस चाहिँ अलिकति बढी मधेस समुदायको मानिसहरू हाम्रो पार्टीमा हुनुहुन्छ। जस्तो समाज त्यस्तै राज्य बनाउनुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ हाम्रो रणनीति त भएको हुनाले पार्टी पनि त्यस्तै बनाउने हाम्रो चाहिँ प्रक्रिया हाम्रो चाहिँ निरन्तर काम चलिरहेछ। हाम्रो पार्टी चाहिँ समानुपाती समावेशी नै हो र सबै अहिले चाहिँ जम्मा चाहिँ कुल मन्त्री दुईवटा पाएको होइन, पहाडबाट चाहिँ अशोक राई हुनुहुन्छ होइन, तराई मधेसबाट चाहिँ महतोजी हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि यहाँ चाहिँ खालि समावेशी भएन भन्ने कसैले भन्छ भने त्यो भन्नुको लागि मात्रै हो, हामी समावेशी नै छौँ। सानातिना गल्तीहरू चाहिँ हाम्रो पार्टीले पनि नगरे होइन, तर गल्ती सबैका हुन्छन्, गल्ती सुधारेर जान हाम्रो पार्टी जहिले पनि दृढ छ। अल्पसङ्ख्यकदेखि लिएर राज्यको चाहिँ मूलधारमा आउन नसकेका, अहिलेसम्म चाहिँ बहिष्करणमा पारिएका, परेका भन्दा पनि पारिएका समुदायहरूलाई चाहिँ अगाडि ल्याउने, उनलाई पनि चाहिँ उनको सङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने, राजकीय स्रोत र राजकीय पदहरूमा उहाँहरूलाई पनि अवसर दिने र देशको विकासमा सबैलाई सहभागी गराएर सँगै अगाडि बढ्ने हाम्रो पार्टीको लक्ष्य छ।